सहकारी ठगीमा संसदीय छानबिन समितिको कार्यदेशमा अझै सहमति जुट्न सकेन, कार्यदलको बैठक निष्कर्षविहीन। गृहमन्त्री लामी छानेलाई संसदमा बोल्न दिने विपक्षी दलको निर्णय, छानबिन समिति बनेपछि मात्रै संसद कार्यसूचीमा प्रवेश गर्नुपर्ने शर्त। धादिङ र चितौनका विकट बस्तीमा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुग्यो, चेपाङ समुदायलाई निशुल्क मिटर वितरण। आज बिहान एकैपटक 40 जनाद्वारा सगरमाथाको सफल आरोहण, फोटो पत्रकार श्रेष्ठ एक साथमा दुई पटक सर्वोच्च शिखरको चुचुरोमा। चुरे क्षेत्रका खोलामा राष्ट्रिय गौरवका आयोजनाका नाममा मनपरी दोहन, अधिकांश खोलाहरू बिचौलियाको जिम्मामा। नेपाली बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान, आज छापावाला सुन प्रतितोला 1,40,900 रुपैयाँमा कारोबार। बैङ्क खाता रोका तथा फुकुवा गर्ने सम्बन्धी व्यवस्थालाई व्यवस्थित गर्न राष्ट्र बैङ्कद्वारा मस्यौदा तयार, रोका तथा फुकुवा सम्बन्धी विनियमावली 2081 तयार गरी कार्यान्वयनमा ल्याइने। अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षकलाई शिक्षण अनुमति पत्र आवश्यक रहेको शिक्षा मन्त्री श्रेष्ठको भनाई, इजाजत पत्रको व्यवस्था गर्न सरकारले आवश्यक कदम चालिरहेको उल्लेख। युवा कवि श्रेष्ठको 9 गतेको जन्म जयन्तीको अवसरमा सप्ताहव्यापी कार्यक्रम आयोजना गरिँदै न्यू रोड सिद्धिचरण चोक स्थित सालिकमा 8 गते विशेष माल्यार्पण कार्यक्रम तय। सरकारद्वारा किर्गिस्तानको राजधानीमा रहेका नेपाली नागरिकलाई घरभित्रै रहन आग्रह, आक्रमणबाट सबै नेपाली सकुशल रहेको राजदूतावासको जानकारी। तराईका जिल्लाहरूमा तापक्रम 40 डिग्रीभन्दा माथि पुगेसँगै लू चल्न थाल्यो, तातो हावाको लहर अझै केही दिन चल्ने। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेश समितिले छाउपडी विरुद्धको अभियान चलाउने, अभियान पार्टी सदस्य स्वयंको परिवारबाट सुरु गर्ने निर्णय। लक्ष्य अनुसार कर्जा प्रवाह नहुँदा बैंकिङ प्रणालीमा करिब 6 खर्ब लगानी योग्य रकम थुप्रियो, अर्थतन्त्र शिथिल अवस्थामा रहेकाले कर्जाको माग बढेन। एब न्यूज खबरका जनकपुर धाम समाचारदाता सुजित कुमार झाको मैथिली भाषामा लिखित थप एक पुस्तकको अनावरण। गुल्मीको धार्मिक एवं पर्यटकीय क्षेत्र रेसुङ्गाको प्रचार प्रसारका लागि लायन्सको क्याबिनेट बैठकको आयोजना, रेसुङ्गाको प्रचारबाट पर्यटन प्रवर्धनमा टेवा पुग्ने फनाई। अर्घखाँचीमा सञ्चालन गरिएको आयुर्वेद स्वास्थ्य शिविरबाट करिब 300 बिरामी लाभान्वित, 233 जनाले लिए स्वास्थ्य सेवा। बागलुङ विद्या मन्दिर विद्यालयमा अध्ययनरत विद्यार्थी दिलिसा भण्डारीको रहस्यमय मृत्युको छानबिनको माग, विद्यार्थीद्वारा आज दबावमूलक शान्ति जुलुस प्रदर्शन। कङ्ग्रेस शुभेच्छुक नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्षमा दीपक थापा निर्वाचित, 2 प्रतिस्पर्धीलाई पराजित गर्दै थापा विजयी। सरकारको स्पष्ट नीति नहुँदा फर्निचर उद्योग ठूलो समस्यामा, उपयुक्त सहकारी नीति नहुँदा समस्या भोग्नु परेको सेवाग्राहीको गुनासो। प्रहरीद्वारा 48 ग्राम लागू औषध खैरो हिरोइन सहित एकजनालाई पक्राउ गरी सार्वजनिक, पक्राउ पर्नेमा बाँकेका 32 वर्षीय सचिन राणा। काठमाडौँको गौशाला चोकमा आज अतिक्रमित संरचनामाथि महानगरले चलायो डोजर, अतिक्रमण गरी बनाइएका घर तथा पसल दुवै फत्काइयो। ललितपुर स्थित एक टहरोमा आगलागीमा परि मृत्यु हुनेको संख्या 4 पुग्यो, 2 छोरी र आमापछि बुवा सञ्जय गिरीको पनि मृत्यु। प्रहरी जवान युवराज घिमिरेको हत्या आशंकामा प्रहरीद्वारा 5 जनालाई पक्राउ, पक्राउ परेकामाथि थप अनुसन्धान जारी रहेको प्रहरीको भनाई। पछिल्लो 1 महिनाको अवधिमा आगलागी र वन डढेलोको घटनामा परि देशभर 27 जनाको मृत्यु, 50,67,68,590 रुपैयाँ बराबरको आर्थिक क्षति। जलवायु परिवर्तनका कारण नेपालले आर्थिक नोक्सानी बेहोर्नु परेको तथ्य सार्वजनिक, विगत 5 वर्षमा 4,15,44,00,00,000 रुपैयाँ बराबरको आर्थिक क्षति बेहोर्दै। जापानको टोकियो बिग साइट कन्भेन्सन सेन्टर बाहिर उड्ने कार प्रदर्शन, अत्याधुनिक प्रविधि प्रदर्शन गर्ने अन्तर्राष्ट्रिय कार्यक्रममा पहिलो पटक उडान कार ल्याइयो।
गाजामा अर्को एक बन्दकको पनि शव भेटिएको इजरायली सेनाको भनाई 53 वर्षका रोन बेन्जामिनको शव भेटियो। उत्तरी गाजापट्टीमा आफ्नो घर फर्कने क्रममा इजरायली आक्रमणबाट 15 जना प्यालेस्टाइनीको मृत्यु 30 जना घाइते। अमेरिकी अन्तरिक्ष निकाय नासाको सुपरसोनिक X-59 विमानको पहिलो उडानको लागि सम्पूर्ण तयारी पूरा। मानवीय सुरक्षाको दृष्टिकोणबाट आवश्यक सम्पूर्ण अध्ययन सकियो। पश्चिमी अफगानिस्तानमा आकस्मिक आएको बाढीले 50 जनाको मृत्यु। बाढीले अन्य 2000 घर ध्वस्त पार्नुका साथै हजारौं घरमा क्षति। अखिल नेपाल फुटबल संघ एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधर विरुद्ध उजुरी दर्ता। भ्रष्टाचार र गैर कानूनी सम्पत्ति आर्जन गरी बापत कारवाही गर्न माग। आगामी जुन 20 देखि जुलाई 14 सम्म हुने कोपा अमेरिका फुटबलमा सहभागी टिमले 26 खेलाडी राख्न पाउने। चेल्सीद्वारा लगातार 5 पटक वुमेन सुपर लिग फुटबलको उपाधि हासिल। म्यान्चेस्टर युनाइटेड 6-0 गोल अन्तरले पराजित।